नमस्कार दर्शक वृन्द, यहाँलाई स्वागत छ एसकेएल लाइभमा। हेर्दै हुनुहुन्छ खबर एक झलक, म स्मृतिको साथमा। মেটা ফেসবুকে এসকে লাইভের বাংলা খবরের যে কোনো আপডেট দেখতে চোখ রাখুন এসকে লাইভ বাংলার পেজে। विगत केही दिन अघि दिल्लीमा दुई गोर्खे चेलीहरू मगरजुङ चियाबगान निवासी सुजला गुरुङ अनि मिरिक निवासी मीना राईको जघन्य हत्याकाण्ड भएको थियो, जसको शोक व्यक्त गर्दै अजय एडवर्डले घोर विरोध पनि जनाएका थिए। तिनी रोबर्ट छेत्री अन्य सदस्यहरू साथै मिरिकका एडवर्ड्स टिमको साथमा मिरिक निवासी मीना राईको शोककुल परिवारका सदस्यहरूसित भेटघाट गरेर सहयोग पुर्याउने आश्वासन दिएका छन्। सिलगढी मेट्रोपोलिटन पुलिस अन्तर्गत प्रधाननगर थाना क्षेत्र चम्पासरी देवी डङ्गा क्षेत्रमा नवविवाहित जोडीले झुन्डिएर आत्महत्या गरेको घटनाले उक्त क्षेत्रमा खैलाबैला मचिएको छ। प्राप्त जानकारी अनुसार यसै महिनाको 5 तारिक उनीहरूको विवाह भएको थियो। आज बिहान परिवारका सदस्यले नव दम्पतिको शवलाई उनीहरूको कोठामा झुन्डिरहेको देखेपछि पुलिसलाई सूचित गरेको हो। घटनाको जानकारी पाउन साथ प्रधाननगर थानाको पुलिस घटनास्थल पुगी शवलाई पोस्टमार्टमको निम्ति उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पताल पठाई घटनाको जाँच सुरु गरेको छ। संगठनलाई थप प्रभावकारी तथा मजबुत बनाउने उद्देश्यको साथमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैजली समष्टि अधीनस्थ कैजलीको वार्ड 3 तथा 4 प्रशाखा गठन गरिएको छ। समष्टि युवा मोर्चा प्रमुख पृथ्वीराज सुब्बा तथा समष्टि कोषाध्यक्ष विजय प्रधान तथा युवा मोर्चा महकुमा समिति सदस्य दोर्जे तामाङको विशेष उपस्थितिमा आयोजित सभा सचिव वार्ड नम्बर 3 विजय प्रधानलाई सभापति, विकास छेत्रीलाई सचिव तथा दोर्जे तामाङलाई कोषाध्यक्षको रूपमा चयन गरिएको छ भने वार्ड नम्बर 4 जीवन मुखियालाई सभापति, सुखराज तामाङलाई सचिव तथा दिपेश थामीलाई कोषाध्यक्षको रूपमा चयन गरिएको छ। कालेबुङमा विशेष गरी रेली रोड स्थित हिमाली नगरमा चोरहरूको रगरगी बढेको छ। छठ पूजादेखि थुप्रेको घरबाट सुन पैसाहरू समेत चोरी भइसकेको गुनासो हिमाली नगरवासीको रहेको छ। नगरपालिकाका वार्ड नम्बर 11 अन्तर्गत हिमाली नगरमा यसरी चोरहरूको रगरगी बढेपछि स्थानीय वासीको गाउँ घरको सुरक्षाको निम्ति अघि आएको छ। कालेबुङ पुलिसले यसबारे सक्रिय भएर काम गर्ने साथै चोरहरूलाई पक्रन हेतु एउटा टिम तयार पारेर गुप्त रूपमा अभियान चलाइने पनि भएको छ। क्षेत्रको कतिपय घरहरूमा सिसिटिभी पनि जडान गरिएको रहेको छ। वास्तवमा यी चोरहरू बाहिरको नभएर गाउँकै हुन सक्ने ठहर स्थानीय वासीको रहेको छ। यसैले पुलिसलाई सहयोग पुर्याउन गाउँलेहरूले एउटा समूह तयार पारेर छानबिन लाग्ने भएको जानकारी प्राप्त भएको छ। हिल तृणमूल कङ्ग्रेस जोरबङ्गला सुकेपोखरी खण्ड अन्तर्गत पोखरेबुङ बस्ती खण्ड नम्बर 2 बुथ लेभल कमिटीको एउटा सभा शनिबार सम्पन्न भएको छ। पार्टी खण्ड अध्यक्ष एसके राईको निर्देशन अनुसार सम्पन्न भएको सभाको अध्यक्षता बुथ कमिटी सभापति ज्ञानदेन लेप्चाले गरेका थिए। 18 वर्ष माथिका मतदाता तथा शिक्षित युवा जमातलाई लिएर सम्पन्न सभामा सुरक्षित भविष्य सुनिश्चित गर्नका लागि के कस्तो पहल अप्नाउन सकिन्छ यसबारे उचित परामर्श दिने काम भयो। पार्टीको पहलमा प्रथमचोटि युवा जमातलाई लिएर सम्बन्धित निकाय र पार्टीगत योजनाबारे अवगत गराएको बताएको छ। कल्याण समाज बाटिका समाज ग्यान्टेन यार्गे किदुक दोर्मो किदुक सङ्गम चन्द्र स्पोर्टिङ समूह महिला समूह सुनाखरी समिति सिक्किम क्रान्तिकारी मोर्चा खेलकुद शाखाको संयुक्त तत्वावधानमा सिक्किम क्रान्तिकारी मोर्चाले किदुक कम्युनिटी हलमा लागु पर्दा विरुद्ध जागरुकता कार्यक्रम आयोजना गरियो। दार्जिलिङ हिल्स युनिभर्सिटीको निर्माण कार्य सुरु भइसके तापनि आज सम्पूर्ण लाब्दा ग्रामवासीको पक्षबाट भूमि पूजा गरी यस निर्माण कार्यमा कुनै बाधा र सृजना नहोस् भन्ने प्रार्थना गरिएको छ। पाथिबारा सेल्फ हेल्प ग्रुप वार्ड नम्बर 8 महेन्द्र गाउँले शनिबार अपराह 1 बजेदेखि मिरिक समेन्द्रु मिरिक झिल परिसरको देवीस्थान जाने मुख्य सडक मार्ग संलग्न क्षेत्रमा सरसफाई अभियान चलाएको छ। पाथिबारा सेल्फ हेल्प ग्रुप अध्यक्ष शीतल राई, सचिव प्रेजिक राई, कोषाध्यक्ष देविका शर्मा आदिको नेतृत्वमा सदस्यहरू ममता सुब्बा, अनिता तामाङ, कमला प्रधान, सुषमा सुब्बा, पवित्र सुब्बा, कविता आदिले देवीस्थान परिसरमा सडक मार्गको फोहोर मैलालाई सङ्ग्रह गर्दै अनि पतपतिङ्गरहरूलाई जलाएर चिटिक्का बनाएको छ। यस अवसरमा कविता सुब्बाले पाथिबारा सेल्फ हेल्प ग्रुप गठनको उद्देश्य र लक्ष्यमाथि प्रकाश पारेकी थिइन्। रानीबन युथ कप कालेबुङ 9 माइल गभर्मेन्ट हाई स्कुलका आयोजनामा गभर्मेन्ट स्कुल ग्राउन्डमा मिनी मेला सम्पन्न भइरहेको छ।
क्षेत्रमा कोरोना केही साम्य बनेपछि मानिसहरूमा रौनक त प्रदान गर्न उक्त मेलाको आयोजना गरिएको बताएको छ। साथै मेला मार्फत दुई पैसा जोहोर गर्ने ध्येय राखेर रानीबन युथ क्लब कालेबुङ 9 माइलका बेरोजगार युवाहरू अघि आएका हुन्। मेलामा विभिन्न खेलहरू राखिएको बताएको छ। पग्लियट एक्जोनाटिकल 15 मार्गरिटा विथ अ स्ट्रो 4 मोर शॉट्स प्लिज आदि जस्ता चलचित्रमा अभिनय गरिसकेका अभिनेत्री साइनी गुप्ता सिक्किम ग्लोबल फिल्म फेस्टिवल 2021 भाग लिनको निम्ति आउने भएकी छिन् भने फिल्म बोर्डकी अध्यक्ष मिस पूजा शर्माले जानकारी दिएको छ। हवस् आजको लागि यति नै, भोलि फेरि पुनः खबर एक झलक लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। डामरो फर्नीचर इस फेस्टिवल सीजन पे दे रहा है 25% की छूट, तो जल्दी कीजिए। डामरो फर्नीचर पीसी मित्तल बस स्टैंड सेवक रोड सिलीगुड़ी। कॉन्टैक्ट नंबर 0353254504। डामरो फर्नीचर साउथ एशियाज लार्जेस्ट फर्नीचर मैन्युफैक्चरर। घर का फर्नीचर ही घर की शोभा होती है, गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर डाइनिंग टेबल, सोफा सेट, वॉल यूनिट, ऑफिस फर्नीचर, लेदर सोफा, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। डेकोर योर ड्रीम्स। सत्यम प्लाजा नियर भक्तिनगर चेक पोस्ट सेवक रोड सिलीगुड़ी। फोन 9564130130। लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान, इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। घर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, UPS इन्वर्टर बैटरी स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स पानी टंकी मोह सेवक रोड सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। कॉन्टैक्ट अस 9434062106।